आमाले र मेरो सानो दिदी र सानो बहिनीको गिफ्ट हो। यो पनि मेरो गिफ्ट हो। यो गिफ्ट चाहिँ मैले सरप्राइज गिफ्ट थियो है, मैले टिकटकमा नि हालेको छु। यो गिफ्ट भनेको मेरो ठुलो दिदी र ठुलो बहिनीको गिफ्ट हो। मेरो आमा मेरो भगवान् सब थोक उहाँ नै हुनुहुन्छ। उहाँले गर्दा नै आज म यहाँ छु र मेरो फ्यामिली सबै यहाँ छौँ। आमा बाबा भनेको भगवान् हो भनेर त्यसै त भनेको होइन रहेछ। भगवान्लाई मान्नुभन्दा पहिला आमा बाबालाई बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि आमा बाबालाई हुनुहुन्थेन भने आज हामी यो संसार देख्न पाउँथेन, यो संसार पनि हुने थिएन। हेलो एन्ड नमस्ते एभ्री वान, इट्स मी विशाल गुरुङ, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना आरामै हुनुहुन्छ होला। र आजको स्पेसल भनेको मसँग छ आइफोन 12 प्रो म्याक्स र मेरो हातमा अर्को छ गोप्रो हिरो 7 ब्ल्याक। र मेरो आइफोन 12 प्रो म्याक्स यो चाहिँ मेरो लागि गिफ्ट हो है, कसले भन्दा चाहिँ मेरो आमाले र मेरो सानो दिदी र सानो बहिनीको गिफ्ट हो। यो पनि मेरो गिफ्ट हो। यो गिफ्ट चाहिँ मैले सरप्राइज गिफ्ट थियो है, मैले टिकटकमा नि हालेको छु। यो गिफ्ट भनेको मेरो ठुलो दिदी र ठुलो बहिनीको गिफ्ट हो। यो चाहिँ जस एक महिना दुई महिना कति भइसक्यो आएको, तर मैले ब्लगमा राखेको थिएन र आजसँगै राखौँ भनेर। र अब चाहिँ यसलाई खोलेर हेरौँ है त। ओके, ग्लास अनि यो चाहिँ तपाईँको चार्जर, चार्जर चाहिँ एक्स्ट्रा लिनुपर्छ है, मोलसेरसँग आउँदैन। दामी दामी यो फोन सेटमा आएको कभर है, ब्याक कभर। अहिलेलाई चाहिँ म यही हालेर काम चलाउँछु, मैले अर्को एक्स्ट्रा मगाएको छु है, म कहिले पछि थाहा छैन, अलिअलि ठिकै छ। अनि यो चाहिँ चार्जर, केवल भइहाल्यो। र गाइज आजको स्पेसली नै थियो, स्पेसली थ्याङ्क्स टु मेरो आमा, मेरो आमा मेरो भगवान् सब थोक उहाँ नै हुन्छ। उहाँले गर्दा नै आज म यहाँ छु र मेरो फ्यामिली सबै यहाँ छौँ र हामी खुसी पनि छौँ। अब आमाले जन्म दिनुभयो, यो संसार देखाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, सबै कुरा गरेर पनि आजसम्म कुनै केही कुराको पनि कमी हुन दिनु भएन भनौँ न, कुनै पनि कुराको कमीको महसुस हुन दिनु भएन होइन। त्यो कुरामा एकदम खुसी लाग्छ। खै अब कसरी आमाको लागि अब एक्सप्लेन गरेर पनि साध्य छैन कि, क जति एक्सप्लेन गर्छु म त्यति कमी हुन्छ होइन, त्यतिसम्मको गुण लगाउनु भएको छ जुन गुण मैले जिन्दगीभर तिरेर पनि सक्दिनँ। आमा बाबा भनेको भगवान् हो भनेर त्यसै त भनेको होइन रहेछ। भगवान्लाई मान्नुभन्दा पहिला आमा बाबालाई बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि आमा बाबालाई हुनुहुन्थेन भने आज हामी यो संसार देख्न पाउँथेन, यो संसार पनि हुने थिएन। र आमा पछिको दोस्रो रूप भनेको दिदीहरू भन्छ, त्यसरी नै मैले दिदीहरूबाट पनि आमा समानको माया पाएको छु, सपोर्ट पाएको छु होइन, एकदम खुसी लागेको छ। र दिदीहरू मात्र नभएर दुवै बहिनीलाई मैले दाइको रूपमा पाएको छु, उहाँहरूले पनि मलाई आफ्नो भाइ जस्तै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन। त्यहाँभन्दा मेरो लागि खुसी कुराहरू के हुनसक्छ र, म त एकदम भाग्यमान ठान्छु आफैलाई, म जतिको भाग्य पनि कोही पनि छैन जस्तो लाग्छ। र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मेरो मम्मी बाबा अब मेरो फ्यामिली भाइ दिदी सबैजनालाई मैले अब सकेको एकदम खुसी दिने कोसिस गर्छु र सबैलाई सुखी राख्छु, माया गर्छु। अब धन सम्पत्ति भन्ने कुरा त्यस्तै हो, आज होला भोलि नहोला, भोलि होला पर्सि नहोला होइन, सधैँभरि एक नासिक हुँदैन। त्यसैले
सम्पत्ति कमाएछु भने सम्पत्तिले खुसी राखौँला सुखी राखौँला नत्र माया दिएर भए पनि सुखी राख्छु सबैजनालाई भनेर बाचा पनि गर्छु र त्यही नै गाइज किप सपोर्टिङ किप लभिङ भन्दै सी यु इन नेक्स्ट ब्लग आज लेख्ने घरमै त